So, my name is Saurabh Tharu. I'm in Asian College of Higher Studies. I'm pursuing first sem BSc society. And I have IT tere lagne bhanne ka aura aayo bhanda khiri ma 8th class ma hunda khiri like mobile chalai rakhte ani thuprai dai haru pani hunuhuncha yata Kathmandu ko euta naam ta nabhanam tya hirdai hunuhuncha अनि त्यो दाइ लाइक देखेर मलाई नि अब यतै हिँड्दै लाग्ने त्यो सोचेको थिएँ मैले अनि त्यो बेलादेखि नै अब मैले फिसिङ चाहिँ गर्थेँ फिसिङ गरेर लगभग साथीहरूको 20-25 जनाको अकाउन्ट चाहिँ मसँग थियो कि त्यो बेला अनि त्यसपछि अब प्लस 9-10 क्लासमा पनि एकाउन्ट नै पढ्यो कम्प्युटर थिएन कि स्कुलमा अनि जस्ट अनि त्यसपछि 10 क्लासपछि काठमाडौँमा फर्स्ट टाइम आउनु पाएँ अनि काठमाडौँमा आएर अब अब फर्स्टमा गएर साइन्स पढ्यो साइन्समा पनि अब बायोलोजी लिने कि अब कम्प्युटर लिने भन्ने कन्फ्युजन थियो कि बुवाले भन्नुहुन्थ्यो मलाई बायोलोजीले दादा पनि लाग्न पाइन्छ भन्नुहुन्थ्यो मलाई इन्ट्रेस्ट फेरि आइटीतिरै माइटीमै लाग्ने भन्ने पुरै सुरुदेखि नै सोचिसकेको थिएँ अनि त्यसपछि कम्प्युटर नै लियो अनि पढ्दै गयो अनि त्यो 11 क्लासमा त केही बुझेन त्यो अल्गोरिदम के हुन्छ प्रोग्रामिङको अनि त्यसपछि अब यस्तै गयो पढ्दै गयो साथीहरू पनि थिए कि उनीहरू चाहिँ काली नस डाइरेक्ट चलाउने सुरुदेखि नै हिन्दीतिर नै लाग्ने भनेर सोचेका अनि म पनि उनीहरू जस्तै गर्छु भन्ने तर ल्यापटप थिएन सुरुमा अनि 12 बजी चाहिँ ल्यापटप पठाइदिनु बुवाले अनि साथीले अपरेटिङ सिस्टम इन्स्टल गर्न सिकाइदियो मैले पनि जाने त्यहाँबाट अनि त्यसपछि यस्तै सिक्दै गयो र अब यहाँ अनि त्यसपछि म 12 क्लासपछि साथीहरूसँग थुप्रै साथीहरूसँग यस्तै वर्कसप यो इन्स्टिट्युटहरूले वर्कसप अरू त्यो गरेर राख्थ्यो अर्गनाइज गरिराख्थ्यो अनि त्यो वर्कसपमा गइन्थ्यो वर्कसपमा गएर अब त्यहाँ जाँदा गइन्थ्यो दाइहरूसँग कन्ट्याक्ट चाहिँ भन्थ्यो नि रुसै भन्थ्यो अब सिकाउँदाखेरि चाहिँ के सिकाउँछु एक सिकाउँछु सिकाउनु थाहा नै हुन्थेन लाइक म एउटा इन्स्टिट्युटमा गएँ सिसिएनकै बुट क्याम्प थियो त्यहाँ सुरुमा सिसिए भनेको के हो सिसिएनए भनेको के हो सिकाउनु भयो डाइरेक्ट भन्नुभयो त्यसपछि अब डाइरेक्ट प्याकेट रेसर हाल्नु भन्नुभयो अनि प्याकेट रेसर चलाउनु भन्नुभयो कि अब के हो थाहा नै हुन्न त्यसपछि त अनि त्यो फ्री 2 घन्टा कि 3 घन्टाको वर्कसप थियो कि त्यो 3 घन्टा झुलेरै बस्यो त्यही पनि दाइहरूसँग कन्ट्याक्ट चाहिँ भयो अनि अब त्यसपछि एउटा साथी अनि थुप्रै साथीहरू पनि सिएसआइटी पनि पढ्नलाई मैले तयारी गरेँ कि बुवाले भन्नुहुन्थ्यो सिएसआइटीमा राम्रोमा नाम निकाल्नुपर्छ फ्रीमा पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि अब सिएसआइटी तयारी गऱ्यो त्यहाँबाट एउटा साथी पनि कन्ट्याक्ट भयो त्यो साथीले भन्यो कि अब जीवन सर एउटा हुनुहुन्छ साइबर सिक्युरिटी लाग्ने अनि उहाँ सरले बुट क्याम्प काठमाडौँमा गर्दै हुनुहुन्छ गर्नेवाला हुनुहुन्छ त्यो सरसँग जाऊ भन्नुभयो अनि मैले त म सोध्यो सुरुमा ठिकै छ जाम्ला नि त अब पैसा पनि सोध्यो सर त्यो साथीसँग अनि साथीले भने यस्तै 10-12 हजारसम्म होला नि भनेर भन्यो अनि त्यत्रो धेरै हो र भन्ने जस्तो लाग्थ्यो कि सुरुमा त्यस्तो लाग्यो अनि त्यसपछि अब सरसँग कन्ट्याक्ट भयो सरले भन्नुभयो यति दिनमा यो बुट क्याम्प हुँदैछ भन्नुभयो अनि म आएँ यहाँ अनि आएर सिक्दाखेरि सुरुमा N+ सिकाउनु भयो अनि अब सिसिएनए गर्दै भन्नुहुन्छ हो त्यो सिसिएनए N+ सबै सिकाइराख्नु भएको छ त्यो 13,000 पनि थोरै एकदम थोरै जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ फिल हुन्छ अनि अब त्यही अब गर्दैछु त्यो साथी एकदम ठुलो काम गरेको जस्तो लागिरहेको छ मलाई यहाँ सरले पठाइदिनु साथीलाई थ्याङ्क यू दिन्छ साथीलाई थ्याङ्क यू भन्छु म अनि लाइक अब सरले सिकाइराख्नु भएको छ मलाई गाइडलाइन दिइराख्नु भएको छ अब सरले हामीलाई भिडियो दिनुहुन्छ थुप्रै सेयर गर्ने भिडियोहरू अरू कलेजको साथीहरूलाई पनि सेयर गरिदिइरहन्छु अनि उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि त्यो भिडियो चाहिँ किन सेयर गरिरहेको छ ऊ यस्तै काम नपाएर अनि भन्छन् उनीहरूले थुप्रैले भन्छन् साथी पहिला सिप ड्राइभिङ सिक हाम्रो फर्स्ट सेमिस्टरमा सिप ड्राइभिङ छ नि त्यसपछि नेटवर्किङतिर लाग भनेर भन्छन् कि साथीहरूले अनि मलाई उनीहरूलाई देखेर हाँसो लाग्छ कि अनि जाम भन्दाखेरि पनि के टाइम वेस्ट गरेर राख्ने त्यो गएर पनि भन्छन् साथीहरूले थुप्रैले अनि कोही कोही फेरि इन्ट्रेस्टेड पनि छन् जाम भन्दाखेरि तिमीहरूले हामीलाई सिकाउनु पर्छ भन्छन् ठिकै छ म सिकाइदिन्छु तिमीहरूले मलाई टाइम दिनुपर्छ भनेर भने अब ठिक छ म सिकाउँछु उनीहरूलाई अनि त्यही हो अब मलाई सरले गाइडलाइन दिइराख्नु भएको छ साइबर सिक्युरिटीतिर लाग्ने भनेर पहिले सोचेको मान्छे अब झन् धेरै गाइडलाइन पाइयो पहिले त ह्याकिङ भन्ने बित्तिकै मलाई थाहा ह्याकिङ भन्ने मात्रै थाहा थियो कि अब इलिगल ह्याकिङ पनि 3 टाइप्सको हुँदो रहेछ ब्ल्याक ह्याट र ग्रे ह्याट र व्हाइट ह्याक हुँदो रहेछ अब के हो भन्ने केही पनि थाहा थिएन अब यही +2 पछि सिकिरहेको छु मैले थुप्रै कुरा अनि के भने थ्याङ्क यू अब जीवन सरलाई धेरै धन्यवाद दिन चाहन्छु त्यही अब धेरै ग्रेटफुल फिल भइरहेको छ अब उहाँले हामीलाई सिकाइराख्नु भएको छ गाइडलाइन दिइराख्नु भएको छ हाम्रो फ्युचर सेभ गरिराख्नु भएको छ हाम्रो यो जेनेरेसनको फ्युचरलाई चाहिँ हुन्छ नि अब सेभ गरिराख्नु भएको छ त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु जीवन सरलाई हस्तै छु